दर्शकवृन्द नमस्ते। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेपछि अर्थ मन्त्रालयको नेतृत्व हाँक्ने ओलीका विश्वासपात्रका बारेमा धेरैले गरेको आंकलन फेल खायो। 101 राजनीतिक खेलाडीहरूलाई जिल पार्दै अर्थमन्त्री बन्न सफल बन्नुभयो अर्थविद युवराज खतिवडा। प्रधानमन्त्रीले खतिवडाको चयन संघीयता व्यवस्थापनदेखि अर्थतन्त्र सुधारका यावत झमेला पार लगाउने तथा सुखी नेपाली समृद्ध नेपालको नीति साकार पार्ने सारथीका रूपमा गरेको भनेर धेरैले प्रशंसा समेत गरे। तर अनुभवी मानिएका अर्थविदले नै अर्थ मन्त्रालयको नेतृत्व हाँकेको 10 महिना बितिसके पनि अपेक्षा र अनुमान अनुसार काम चाहिँ हुन सकेन। त्यति मात्र होइन, अर्थमन्त्रीको कार्यशैलीलाई नै न हाँसको न कुखुराको चाल भनेर टिप्पणी समेत गर्न थालिएको छ। यसै सन्दर्भमा आज हामीले अर्थमन्त्री युवराज खतिवडालाई कार्यक्रम फायरसाइडमा निम्त्याएर तपाईँलाई जुन उद्देश्य र विश्वासका साथ प्रधानमन्त्रीले जिम्मेवारी सुम्पिनु भएको हो त्यो त पुरा गर्न सकेको देखिएन नि, कहाँ अल्मलिनु भयो तपाईँ भनेर जिज्ञासा राखेका छौँ। सुरुमा हेरौँ अर्थमन्त्री खतिवडाले नै यसअघि कार्यक्रममा व्यक्त गर्नुभएका केही भनाई। विज्ञता सहितको राजनीति हो नि अर्थमन्त्रीको भने त अहिलेको अर्थ प्रणाली चलाउने भनेको त टेक्नोक्राटिकहरूले नै हो। त्यसमा पनि संहिता सहितको बजेट प्रणाली चलाउने भनेको जसमा राजस्वको बाँडफाँड गर्नुपर्ने हुन्छ, खर्चको बाँडफाँड गर्नुपर्ने हुन्छ, जिम्मेवारीको बाँडफाँड गर्नुपर्ने हुन्छ र अत्यन्त धेरै हामीले मापदण्डहरू बनाएर तीन तहकै सरकारको बिचमा काम गर्नुपर्ने हुन्छ। त्यो गरिरहँदा तिनै तहको सरकारले फेरि हामीले निजी क्षेत्र र सहकारी क्षेत्र सामुदायिक क्षेत्रलाई पनि सँगसँगै लिएर जानुपर्ने हुन्छ। यति धेरै बहुक्षेत्रीय हामीले समन्वय गर्नुपर्ने हुन्छ र राजनीति सँगसँगै अङ्कको पनि त्यहाँ केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। त्यसो हुनाले मूलत यो टेक्नोक्राटिकै काम हो। वर्तमान अर्थमन्त्री विशेष गरी सेयर बजारप्रति नेगेटिभ हुनुहुन्छ भन्ने जुन आलोचना हामीले पिकअप गरेका छौँ तपाईँले पनि सुन्नुभएको होला। तपाईँको धारणा सेयर बजारलाई प्रोटेक्सन चाहिएको छ कि यसलाई खुलापन चाहिएको छ कि प्रतिस्पर्धालाई ओपन अप गरिदिनुपर्छ कि यसलाई जसरी चाहिँ नि लाभ करको एउटा क्याप लगाइदिनु भएको छ त्यसमा धेरै क्रिटिसिजम सेयर बजारभित्रैबाट पनि सुनियो, यसमा अर्थमन्त्रीज्यूको टिप्पणी के? मूलत सेयर बजारलाई पुँजी परिचालन गरेर नेपालमा स्वलगानी बढाउने धेरै ठुलो चाहिँ एउटा माध्यमको रूपमा हामीले लिन खोजेका छौँ। त्यसै भएर हामीले भेन्चर क्यापिटलदेखि म्युचुअल फन्डदेखि लिएर अनि चाहिँ हेज फन्डहरूसम्म ल्याउनुपर्छ भनेर भनेका छौँ अनि कमोडिटी मार्केटलाई व्यवस्थित गर्ने भनेका छौँ। यी पुँजी बजारकै विभिन्न पाटोहरू हुन्, यसलाई हामीले त सुदृढ गर्न चाहन्छौँ, करमा भएका दुविधाहरू हटाउन चाहन्छौँ। तर बजारलाई प्रभावित पारेर कुनै एक दुई व्यक्तिले लाभ लिने हिट एन्ड रन भन्छ नि अङ्ग्रेजीमा, त्यो हुन चाहिँ हामीले दिनु हुँदैन। त्यसले पनि आम नागरिकहरू भोलि अप्ठ्यारोमा पर्छन्। सुसूचित नभइकन सेयर कारोबार नगर्नुहोस् भन्ने हाम्रो कुरा हो, कम्पनीको बारेमा जानकारी लिएर सेयर कारोबार गर्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो। अब अर्थमन्त्रीज्यू यहाँले पेश गर्नुभएको आय व्यय विवरण र नेपालको प्रगति उन्मुख आकाङ्क्षालाई तपाईँ कसरी ह्यान्ड इन ह्यान्ड डोर्याउने चाहिँ नि एउटा परिकल्पना जनसामु राख्न चाहन्छु। हेर्नुहोस्, पहिलो कुरा त हामी जनताका न्यूनतम आवश्यकता भनेर खाद्यान्नका कुरा गरेका छौँ, आवासको कुरा गरेका छौँ, आधारभूत र माध्यमिक तहसम्मको शिक्षा भनेका छौँ, प्राथमिक स्वास्थ्य सेवा भनेका छौँ। यी कुराहरू पुरा गरेर ती पुरा गर्न सँगसँगै हाम्रो समृद्धिको यात्रा बल्ल सुरु हुन्छ। अहिले हामी त न्यूनतम आवश्यकताकै चरणमा छौँ। गरिबीलाई निर्मूल नगरिकन समृद्धिको कुरा कति अघि बढाउन सकिन्छ? त्यसैले छिटोभन्दा छिटो चरम गरिबी, निरपेक्ष गरिबी हामी अन्त्य गर्ने र त्यसको लागि हामीलाई अहिले भएको साधन स्रोत बाँडेर मात्रै हुँदैन। मैले बजेटमा पनि भनेको छु, न प्रति व्यक्ति आय धेरै हुने बित्तिकै मुलुक धनी राम्रो हुन्छ, न सीमित आयको वितरण गरेर नै सबैको समृद्धि आउँछ। वृद्धि पनि गर्नु छ, त्यसको वितरणलाई पनि समन्वयक बनाउनु छ। त्यसैले हामीले 8% आर्थिक वृद्धि गरिरहँदाखेरि धेरै फराकिलो आधार भएको श्रम र पुँजीको सन्तुलित त्यसमा योगदान होस्, श्रमले पुँजीलाई चाहिँ शोषण नगरोस्, प्रविधिले श्रम र पुँजी दुइटैलाई शोषण नगरोस् अथवा तिनटै मिलेर वातावरणलाई पनि शोषण नगरून्, दिगो विकासको परिकल्पना र चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखेर
सम्पूर्ण श्रम गर्न सक्ने मान्छेलाई काममा जोडेर अनि काम गर्न सक्ने क्षमता पनि बढाउँदै सिप पनि बढाउँदै उत्पादनमूलक नागरिक बनाउने ती नागरिकहरूबाट भएको योगदानबाटै समृद्धिको मार्गमा अघि बढ्ने हाम्रो बजेटको सोच यही नै हो। अर्थमन्त्रीज्यू वेलकम टु फायर साइन्स। धन्यवाद। अहिले जसरी हामीले एउटा छोटो प्री फिल्म हेऱ्यौँ, हामीले बजेट यहाँले पेश गर्नुभएको लगत्तै यहाँको अन्तर्वार्ता रेकर्ड गर्ने मौका पाएका थियौँ। त्यस बखत यहाँले व्यक्त गर्नुभएका अभिव्यक्तिहरूमा सङ्घीयतामा गइसकेको मुलुकका जटिलताहरू, अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउनका लागि पनि भएका अप्ठ्याराहरू सकसहरूका बारेमा धेरै कुरा तपाईँले अभिव्यक्त गर्नुभएको छ। एउटा सिजन्ड अर्थविद भएको नाताले तपाईँप्रति जनविश्वास पनि ज्यादै धेरै, त्यस्तै तपाईँलाई यो पदमा आसीन गराउनुभएका प्रधानमन्त्रीको पनि सायद त्यही नै आकाङ्क्षा थियो होला। तर अहिले आएर 10 महिनाको एउटा विवेचना गर्दाखेरि गतिशीलता चाहिँ गतिहीनतामा परिणत भयो, चलायमान भएन भनेर कता कता सुसुप्त रूपमै भए पनि अर्थतन्त्रका बारेमा निकै क्रिटिसिजम्सहरू तपाईँले पनि सुन्नुभयो होला कि कुनै कोणबाट सुनेको छु, तर तथ्य तथ्याङ्कले त्यस्तो भन्दैन। मैले तपाईँलाई बताऊँ, हामी एउटा उच्च आर्थिक वृद्धिको मार्गमा अघि बढिसकेका छौँ। अर्थतन्त्र चलायमान हुने एउटै मात्रै परिसूचक भनेर कसैले भन्यो भने आर्थिक वृद्धि दर भन्छौँ, होइन? हामीले 8% आर्थिक वृद्धि अनुमान गरेका छौँ भनेर मैले पहिलो अन्तर्वार्तामा तपाईँलाई भनेको थिएँ। हामी त्यसको नजिकै आर्थिक वृद्धि हासिल गर्छौँ। त्यसको लागि अहिले भइरहेका औद्योगिक गतिविधिहरू, अहिले भइरहेको औद्योगिक गतिविधिलाई परिचालन गर्नलाई भइरहेको ऊर्जाको खपत, ब्याङ्क कर्जाको खपत र औद्योगिक उत्पादनको बजार, निर्माण सामग्रीदेखि सबैको बजार हेर्नुहुन्छ भने हामी त्यो आर्थिक वृद्धिको नजिक पुग्छौँ। यसले ल्याउने, यो आर्थिक वृद्धिले ल्याउने कामका अवसर, यसले ल्याउने आन्तरिक उत्पादनको बजार र यसले ल्याउने सम्पूर्ण रोजगारीका कुराहरूलाई जोडेर हेर्ने हो भने आर्थिक वृद्धि त कुनै निरपेक्ष एक ठाउँबाट, एउटा क्षेत्रबाट मात्रै सृजना हुँदै छैन। कृषिको, उद्योगको, सेवा क्षेत्रको, तिनटै क्षेत्रको आर्थिक वृद्धिबाट यो हासिल हुँदैछ। त्यसो भएको हुनाले समग्र आर्थिक क्रियाकलापमा भएको विस्तारलाई हामीले त्यसरी बुझ्नुपर्छ। त्यो विस्तार हुने क्रममा केही साइड इफेक्ट्सहरू त हुन्छन्। व्यापार घाटा बढ्छ, विदेशी मुद्रा सञ्चितमा चाप पर्छ। त्यो कुरालाई मात्रै हेरेर हामीले चाहिँ सुस्त भयो भन्नु हो भने हामीले आर्थिक वृद्धि गर्ने आधार त्यति सजिलो रूपमा अरू पाउन सक्दैनौँ। मुख्य कुरा यही हो। तर आम जनताले बुझ्ने गरी एकचोटि भनिदिनुहोस् न, आम जनता आर्थिक सूचकहरू आम जीवनले बुझ्ने गरी एकचोटि आम जीवनले बुझ्ने कुराहरू के हुन्छ? आफ्नो दैनिक जनजीवनमा परेका असरहरूलाई उसले सबभन्दा नजिकबाट हल भएको देख्न चाहन्छ। मालपत कार्यालयमा गयो, तत्कालै मेरो जग्गा पासको रजिस्ट्रेसनको काम तत्कालै सम्पन्न होस् भन्ने चाहन्छ। यातायात व्यवस्था विभागमा गयो, तत्कालै मेरो लाइसेन्स नवीकरण होस् भन्ने चाहन्छ। बिजुलीको मिटर तत्कालै जडान भइदियोस् भन्ने मान्छे चाहन्छ। मैले पाउनुपर्ने नागरिकता लगायतका सेवाहरू तत्काल प्राप्त गर्न सकौँ र त्यसमा त्यो प्राप्त गर्न जाँदा सजिलो सवारी साधन चढेर राम्रो बाटोमा हिँडेर जान पाइयोस्, घरमा फर्केर आउँदा धारामा पानी होस्, पानी सफा पनि होस्, धेरै पानी बोक्न जान नपरोस्, स्कुल पढ्ने छोराछोरीलाई चाहिँ पानी बोक्न दाउरा खोज्न पठाउनु नपरोस् र आफूले घरको काम कम गरेर भए पनि अथवा बढी गरेर भए पनि छोराछोरी स्कुल जाउन् र स्कुलमा सामुदायिक विद्यालयमा राम्रो पढेर आउन् र योग्य नागरिक बनुन्, स्वस्थ नागरिक बनुन्, महँगाईको मारमा नपरुन्, आफ्नो उत्पादनको चाहिँ मूल्य बढोस्, अरूको चाहिँ नबढोस्। फेरि यसमा क्वालिफाई गर्नुपर्छ, हेर्नुहोस्, मेरो उत्पादनको मूल्य चाहिँ यथोचित र बढी पनि पाउनुपर्छ, अरूको उत्पादनको चाहिँ मूल्य नबढोस्। यसलाई चाहिँ हामीले एउटा अपवादको रूपमा फेरि बुझ्नुपर्ने हुन्छ, त्यो रूपमा बुझ्नुपर्छ विकासलाई जनताले। तपाईँले अहिले सहज रूपमा जुन इन्डिकेटर्सहरू बताइदिनु भयो नि, त्यसको अनुभव आम जीवनले गरिरहेको छ जस्तो तपाईँको स्थानबाट देखिन्छ? अनि हामीले यथार्थ बोल्नुपर्दछ, अहिले हामीले जुन सेवा जुन तहबाट प्रवाह गर्ने भनेका छौँ त्यहाँ पुग्न सकेको छैन। उदाहरणको लागि, हामीले भनेको शिक्षा सेवा पूर्णत स्थानीय तहको अधिकार क्षेत्र र त्यहीँबाट परिचालन गर्ने भन्नेमा
अहिले पनि हामी शिक्षकको दरबन्दी मिलाउने, स्रोत व्यक्तिको दरबन्दी मिलाउने, रकम तलब भत्ताहरू मिलाउनु पर्ने, सङ्गठन संरचनाहरू मिलाउनु पर्ने, भूमि सुधारको पनि त्यही हो, यातायात व्यवस्थाको पनि त्यही हो। यो सङ्क्रमणकालमा अलिकति हामीलाई व्यवस्था मिलाउनको लागि समस्या भएको हो। कहिलेकाहीँ डेरा सर्दाखेरि पनि अस्तव्यस्त भइन्छ नि अलिकति, त्यस कारणले अलिकति छोटो समयको लागि हामीले सम्पूर्ण प्रणाली र व्यवस्था पुनर्परिभाषित गरुन्जेलसम्म चाहिँ अलि अव्यवस्थित भएको हो कि भन्ने लाग्छ। तर यी कुराहरू कानुन निर्माणको तहमा कानुन निर्माण र निर्णय गर्नुपर्ने ठाउँबाट निर्णय गरेर अघि बढ्दैछन्। त्यसो भएको हुनाले मलाई लाग्छ यो केही दिनको समस्या हो, केही महिनाको समस्या हुनसक्छ, यो वर्षौँको समस्या हुँदैन। त्यसैले आम नेपाली नागरिकले यो सङ्क्रमणकालीन, खास गरी राज्य प्रणालीको सङ्क्रमणकाल र वित्तीय संहिता कार्यान्वयनको सङ्क्रमणकाल हो भनेर बुझिदियो भने केही समय धैर्य गर्दा यी सबै कुराहरू व्यवस्थित भइसक्छन्। तर अब यो संघीयतामा गइसकेको मुलुकलाई आवश्यक पर्ने ढुङ्गुर नै कानुनहरू बन्न पर्छ भन्ने एउटा आम बुझाइ त छ नि। संविधानका पनि अनुसूचीहरू हेर्ने हो भने सङ्घको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको अधिकार अनुसूचीहरूमा हेर्दाखेरि कम्बाइन्ड रेस्पोन्सिबिलिटिज पनि छन्, इन्डिभिजुअल रेस्पोन्सिबिलिटिजहरू पनि छन्। अनुसूचीहरू मात्र हेर्दाखेरि सयौँ अनुसूचीहरू हामीले कानुन बनाउनु पर्छ। त्यो कानुनहरू बन्ने प्रक्रिया चाहिँ किन ढिला भएको छैन? पहिलो त केलाई, कुन कानुनलाई प्राथमिकता दिने? हामीले असोज दिनभित्र गरिसक्नुपर्ने कामहरू थिए, ती हामीले असोज तिन गतेभित्र गऱ्यौँ। अब हामीलाई फागुन 21 गतेसम्म गर्नुपर्ने कामहरू छन्, ती कामहरू हामी गर्दैछौँ। हामीले धेरै लामो समयदेखि संशोधन पनि भएको तर कार्यान्वयन ल्याउनलाई समस्या भएको मुलुकी संहिता हामीले चाहिँ ल्यायौँ, अनि मौलिक हकसँग सम्बन्धित 16-17 कानुन हामीले ल्यायौँ, जसमा शिक्षाको, स्वास्थ्यको, कामको, काम र रोजगारीको यी सबै र चाहिँ खाद्य सुरक्षा लगायतका आवासका हक सम्बन्धी कानुनहरू पास भए। अब तिनीहरूलाई कार्यान्वयन गर्न लैजानु छ, एउटा त त्यो कुरा गरिसकिएकै छ। अब साझा, अघि तपाईँले भनेको संविधानको साझा अधिकार सूचीका कुराहरू र कतिपय ठाउँमा एकल अधिकार सूचीका विषयहरू पनि, एकलै अधिकार सूचीको कुरा भए पनि कानुन बनाएरै गर्नुपर्दछ र कानुन बनाएर गर्ने क्रममा सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश र सङ्घीय प्रदेशसँग नबाजिने गरी स्थानीय तहको कानुन बन्नुपर्ने हुन्छ। तिनै तहको सरकार यो कानुन निर्माणमा लागिरहँदाखेरि दर्जनौँ त्यस्ता कानुनहरू छन् जुन कानुनहरू चाहिँ हामीले सङ्घले पहिले नमुनाको रूपमा बनाउनु पर्दछ, सङ्घको लागि कार्यान्वयन गर्नुपर्छ र तल पठाउनु पर्दछ। जस्तो अहिले हामी गरिरहेछौँ, कर्मचारी समायोजनको कुरा, प्रहरीको कुरा, लोकसेवाको कुरा, अन्य यस्ता कतिपय कुराहरू, यिनीहरू लगभग अब अहिले एक तहमा, अहिले संसदमा प्रवेश गर्ने बिन्दुमा छन्। कोही अध्यादेशको रूपमा जारी भइसकेका छन्, केही संसदमा प्रवेश गर्ने क्रममा छन्। साझा अधिकार सूचीका अरू केही विषयमा, खास गरी कर र खर्च प्रणालीको विषयमा केही दुविधाहरू बिचमा भए, खास गरी दोहोरो कर प्रणाली भयो भन्ने विषय पनि उठ्यो। त्यसै गरी आयोजनाहरू कार्यान्वयन गर्नेमा कसले गर्ने, सङ्घले गर्ने, प्रदेशले, स्थानीय तहले भन्ने विषय पनि रह्यो। विदेशी सहायतामा सञ्चालित आयोजनाहरू कसले कसरी गर्ने, त्यहाँ दात्री निकायहरू पनि एउटा सरकारवाला भएकोले उहाँहरूसँग पनि सहकार्य गर्नुपर्ने, यो विषयले राजस्वको विवाद हामी अन्तर सरकारी वित्त परिषदको बैठक बसेर मोटामोटी हल गऱ्यौँ। त्यसमा उठेका विषयहरूलाई कार्यान्वयन गर्ने कार्य समिति बनाएर गऱ्यौँ, कार्ययोजना अनुसार अघि बढेका छौँ। प्रदेश र सङ्घका केही विवादका विषयहरू थिए, अन्तर प्रदेश परिषदको बैठकबाट हामीले एउटा चाहिँ सहमतिका आधारबाट ती कुराहरू टुङ्ग्याउन थालेछौँ र कार्यान्वयनमा हामी जाँदैछौँ। अब कानुनै बनाएर गर्ने कुरामा हामीले फागुन 21 गर्ने संविधानसँग बाजिएका धेरै कुराहरू, संहितासँग बाजिएका धेरै कुराहरू हामीले यो हिउँदे अधिवेशन जुन अहिले बसिरहेको छ त्यसबाट अधिकांश ती कानुनहरू आउँछन्। तर पनि म एउटा कुरा के भन्छु भने कानुन निर्माण भन्ने कुरो चाहिँ एउटा चरणको आवश्यकता अनुसार निर्माण हुन्छन्, तर त्यो सधैँको लागि अब भइसक्यो भन्ने हुँदो रहेछ। फेरि परिमार्जन आवश्यक हुन्छ, त्यसलाई समय सापेक्ष बनाउनु पर्ने हुन्छ, निरन्तर अघि बढिरहने कुरा हो। 74 बनेको कानुन ढिलाइ कतै भइरहेको छ, काहीँ न काहीँ हाम्रो गतिमा प्रश्न उठाउनुहुन्छ बाहिर। गति हामीले लिएकै छौँ तर जनताको अपेक्षाको गति र हाम्रो काम गराएको गतिमा अलिकति फरक चाहिँ भएको महसुस हामीलाई भएको छ। हामीले गति धेरै भयो, वित्तीय आयोगकै कुरा भइरहेको छ, पदाधिकारीको नियुक्ति अहिलेसम्म भएको छैन। यो वित्त आयोगको चाहिँ म एउटा कुरो बताऊँ, यो एउटा एजेन्डा मात्रै हो। वित्त आयोगले गर्ने काम नगरेर कुनै मुलुकको वित्तीय संहिता कार्यान्वयनको कुरा रोकिएको छैन। एउटा विषय अहिले
मैले तपाईँलाई भन्नै पर्छ यो अलमलहरूको कुरा केही अलमल छ केही अलमल छ तर होइन काम चाहिँ काम रोकिएको छैन भन्छु अनि म अलमलको विषयमा आउँछु. खास गरी राजस्वको बाँडफाँड र खर्चको अधिकारका कुराहरू हामीले यति सहज र सरल ढङ्गले र सबैलाई प्राय चाहिँ अधिकांशलाई चित्त बुझ्ने प्रकारले सूत्रबद्ध रूपले हामीले बाँडफाँड गऱ्यौँ. अहिले सामान्य एउटा दुईवटा कुरामा दोहोरो कर भयो, हाम्रो अधिकार यहाँ पर्यो यहाँ परेन भन्ने सामान्य अपवाद बाहेक त्यसमा असमझदारी छैन. खर्चको कुरामा पनि त्यही छ. अहिले एउटा विषय हामीले अध्ययन गर्दै गरेको रोयल्टीको विषय हो. रोयल्टीको विषयमा पनि मोटामोटी एउटा अवधारणा बनिसकेको छ र हामी केही समयभित्रै त्यसको व्यवस्थापन गर्छौँ. र अन्तिममा अर्को कुरो चाहिँ राष्ट्रिय ऋण उठाउन प्रदेशले पनि पाउँछ आन्तरिक ऋण, त्यसको व्यवस्थापन गर्नलाई कानुन बनाउनु पर्ने कुरा छ. तपाईँले यो कानुन चाहिँ किन नबनेको भनेर सोद्धाखेरि चाहिँ के अलमल भएकै हो भनेर मैले भन्छु. त्यो पनि किनभने त्योभन्दा महत्त्वपूर्ण अरू कानुन बनाउनलाई धेरै समय लागेकोले त्यसलाई हामीले प्राथमिकतामा दोस्रो नम्बरमा राखेका हौँ. यो हिउँदे अधिवेशनमा त्यो राष्ट्र ऋण उठाउने कानुनमा आन्तरिक रूपमा ऋण उठाउन पाउने अधिकार प्रदेशको हुने कुरा पनि त्यहाँ आउँछ. अब मात्रै कुरा के हो भने यो सबै प्रक्रिया अघि बढाइरहँदाखेरि चाहिँ सरकारले जुन गतिले गर्न सक्नु पर्थ्यो भन्ने प्रश्न आउँछ नि, त्यो प्रश्न त जनताले सोध्न पाउँछ. आफूले चाहेको सेवा सुविधा समयमा नपाएपछि त्यो जनताको हक हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ. तर अब अर्थमन्त्रीजीसँग कुरा गरिरहँदाखेरि आम जनजीवनले जुन वित्तीय आयोगका प्रश्नहरू जुन खडा भएका छन् त्यसमा पदाधिकारीहरूको नियुक्ति नहुँदा समस्या आयो भनेर जुन टिप्पणी छ नि, अब यहाँको कुरा सुन्दाखेरि त्यो वित्तीय आयोगका पदाधिकारीहरू नियुक्तिमा अझै ढिलाइ हुने हो कि? अनि त्यस्तो होइन, मैले भनेको नियुक्ति समयमै हुनुपर्थ्यो हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ. तर त्यो नहुँदाखेरि पनि साधनको बाँडफाँड र अधिकारको बाँडफाँडमा समस्या भएको छैन है, काम रोकिएको छैन मात्रै मैले भन्न चाहेको हो. त्यसमा अलिकति ढिलो भएको भनेको त्यही मैले अघि भने फेरि पनि दोहोऱ्याउँछु, प्राकृतिक स्रोतको चाहिँ बाँडफाँडको विषय छ. यो आयोग बन्दाखेरि आयोगले अझ राम्रो हेर्ने, हामीले हिजो बनाएका सूत्रहरू राजस्व बाँडफाँडका सूत्रहरूलाई अझ परिमार्जन गर्ने स्थिति त्यसले बन्छ. त्यो आयोगको चाहिँ औचित्य त्यसलाई परिमार्जन गर्ने अझ बढी समन्वयक बनाउने ठाउँमा होला. तर काम चाहिँ रोकिएको होइन है, त्यसको मात्रै कारणले मैले यति मात्रै भन्न चाहेको. अब अर्को एउटा अलि वेमेन्ट आलोचना अर्थमन्त्रीको तपाईँको 10 महिने कार्यकालमा तपाईँले पनि फेस गरिरहनु भएको होला. तपाईँलाई अर्थमन्त्री भन्दा पनि कर मन्त्री भन्न थाले नि, थाहा पाउनु होला नि किन यो भनेको मैले त्यही बुझिनँ. अब हुँदाहुँदा कर्मचारीहरू रिटायर हुँदाखेरि उनीहरूले एकमुष्ट पाउने रकममा पनि 15% चाहिँ फेरि ट्याक्स तिर्नुपर्ने, त्यो व्यवस्था चाहिँ अब योगदानमा आधारित निवृत्ति भरण प्रणालीमा जाँदाखेरिको व्यवस्था हो, त्यो पुरानोमा त्यो होइन. केही कन्फ्युजन पनि छ जस्तो बोनस अघि कार्यरत कर्मचारीको हकमा त्यो छैन, त्यो हुँदैन. अनि बोनस ऐन एउटा त्यसमा अहिले पछिल्लो सामाजिक सुरक्षा ऐनमा भएका व्यवस्थाहरू श्रम ऐनमा भएका व्यवस्था अनुरूपको बोनस ऐन मन्त्री परिषदमा पेस भयो, त्यसमा सम्बन्धित मन्त्रालयहरूले नै पेस गर्नुभएको हो. त्यसमा पनि फेरि अर्थमन्त्रीले नै बोनस पनि खाने भए भनेर पनि सुने मैले. सरकारको निर्णय हो यो, कानुनसम्मत निर्णय हुँदैछ. त्यसो हुनाले आर्थिक क्षेत्रको कुनै कुरा पर्ने बित्तिकै अर्थमन्त्रीलाई त्यहाँनिर सङ्केत गर्नु त स्वाभाविक हो, तर सबै कुराहरू चाहिँ अर्थ मन्त्रालयबाट मात्रै निश्रित भएको हुँदैन नै भन्न खोजेको यो दोस्रो विषय हो. तेस्रो विषय अब कर केमा बढ्यो त भनेर हामीले भन्ने हो भने यो वर्ष बढेको कर भनेको जसले वार्षिक 20 लाखभन्दा बढी आम्दानी गर्छ त्यसलाई सरचार्ज छ. पहिले 25 लाख थियो, अहिले 20 लाख छ. त्यो वर्गले चाहिँ दुःखेसो गर्नु स्वाभाविकै हो किनभने उहाँहरूलाई करको भार बढेको छ. तर सँगसँगै म के भन्छु भने सबैभन्दा तल्लो आयवर्गको करको भार त 15%बाट 10% पनि भएको छ नि. त्यसो हुँदा करको भारबाट मुक्त हुनेहरूको आवाजभन्दा त्यो माथिल्लो कर ब्राकेटको मान्छेको आवाज ठुलो भयो कि मिडियामा, त्यो पनि त बुझ्नु पऱ्यो नि. हो कि हो कि अर्को चाहिँ नि अब आजका मितिमा निवृत्त भएका कर्मचारीहरूले आफूले पाउनुपर्ने जुन सञ्चित रकममा चाहिँ नि जुन 15% ट्याक्सको कुरा छ नि, हिजो जे विधि थियो त्यही विधि नै हो, त्यो तिर्न पर्दैन होइन त? होइन, हिजो जुन विधिमा उसले माफी पाउने विधि अनुसारको जुन विधिमा हिजो थियो त्यो रकमसम्म उसले माफी पाउँछ. त्यसपछि उसले कति तिर्नुपर्ने भन्ने हिजोको जुन व्यवस्था हो त्यही व्यवस्था नै हो, त्यसमा परिवर्तन गरिएको छैन. अब अर्को एउटा भेमेन्ट अब्जर्भेसन हामीले पिकअप गरेको, अहिलेको नेपालको अर्थतन्त्रलाई स्क्यान्डल्सले ओभरस्याडो गर्यो,
राज्य सञ्चालनलाई स्क्यान्डल्सहरूले थिच्यो घेर्यो अनि हुँदाहुँदै प्रधानमन्त्रीले संसदमा पेश गर्नुभएका आर्थिक तथ्याङ्कहरूलाई पनि तोडमोड गरियो तथ्याङ्क भएन त्यो मिथ्याङ्क भयो बठ्याई गरियो भन्ने आलोचना पनि सुनियो नि पछिल्लो कुराको पहिले जवाफ दिउँ है प्लिज बठ्याई सबैले गर्छन् सरकारले केही गरेन भनेर नकारात्मक सङ्केतहरू नकारात्मक परिसूचकहरू मात्रै बताइरहँदा सरकारले हामीले राम्रा पनि काम गरेका छौँ यी परिसूचकहरू राम्रा सकारात्मक छन् भनेर भन्न पाउनु पर्यो नि होइन पहिलो कुरा त दोस्रो कुरा ती तथ्याङ्कहरू प्रधानमन्त्रीले भनिरहँदा प्रधानमन्त्रीले नै कुनै पाँच महिनाको कुनै चार महिनाको कुनै तिन महिनाको तथ्याङ्क भन्नुभएको छ पछिल्लो तथ्याङ्क सार्वजनिक सञ्चार माध्यममा आइ नसकेको सम्बन्धित निकायले सम्प्रेषण गरिनसकेको तथ्याङ्कहरू पनि जुन प्रशोधित छन् र अब प्रक्रियागत रूपमा सम्प्रेषण हुँदै जान्छन् प्रधानमन्त्रीले बोल्न त्यो पाउनुहुन्छ अब प्रकाशित तथ्याङ्कभन्दा फरक तथ्याङ्क प्रधानमन्त्रीले बोल्यो भनेर चार महिनाको तथ्याङ्क देखाएर प्रधानमन्त्रीले बोलेको पाँच महिनाको तथ्याङ्कसँग तुलना गरेर त्यो हुँदाखेरि अनि तथ्याङ्क तोड मरोड त कहाँबाट भयो यो त उल्टो पो भयो अर्कोतिरबाट पो बढी भयो तथ्याङ्कको व्याख्यामा अलिकति हामीले हेर्नुपर्छ कहिलेकाहीँ व्याख्या गर्दा कुनै तथ्याङ्कलाई कुल गास्त उत्पादनको अनुपातमा भनिन्छ कसैलाई अघिल्लो वर्षको तुलनामा अहिले कति वृद्धि भयो भनेर भनिन्छ कुनै तथ्याङ्क यही आर्थिक वर्षको अनुमानको तुलनामा कति उपलब्धि भयो भनेर पनि हेरिन्छ अब प्रधानमन्त्रीले खर्च भएको कुरालाई अघिल्लो आर्थिक वर्षमा यति अहिले यति भनेको तथ्याङ्कलाई कसैले फेरि यो आर्थिक वर्षमा मात्रै भएको अनुमानको तुलनाको लक्ष्यको तुलनाको खर्च देखाएर यो मिलेन पनि भन्नुभएको छ त्यसो हुनाले त्यो आलोचनामा चाहिँ मैले त्यहाँ जुन मिथ्याङ्क अथवा चाहिँ गलत तथ्याङ्क भनिएको छ त्यो विधिको फरक भयो तुलना गर्ने ठाउँको फरक भयो सुन्तला सुन्तला होइन सुन्तला स्याउको चाहिँ तुलना बढी भएपछि त फरक फरक रहेछन् भन्ने हुन्छ मेरो अनुरोध के हो भने सुन्तला सुन्तलैसँग दाजुँ स्याउलाई स्याउसँगै दाजुँ अनि हेरौँ कहाँनिर समस्या छ त्यो समस्या चाहिँ मा मैले भन्ने हो भने प्रधानमन्त्रीको तथ्याङ्कमा त्यो त्रुटि छैन तिथिमिति तलमाथि परेका छन् तिथिमिति अनुसारकै तुलना गरेर हेरौँ यसमा ठुलो बहसको विषय छैन यी तथ्याङ्कहरू क्रमशः सार्वजनिक हुँदै जाँदा फेरि हुँदै जाने बुझ्दै जाने कुरा पनि हो यति ठुलो यो बहसको विषय बन्नु हुँदैन भन्ने मलाई लाग्छ अब एकछिन केही तथ्याङ्कहरूकै कुरा गरौँ त तथ्याङ्कमा पसिहाल्यौँ राजस्व सङ्कलनको आजको अवस्था कस्तो छ राजस्व सङ्कलन यो चालु वर्षको छैटौँ महिनाको आज अन्तिम दिन हो भरे बेलुकासम्मको तथ्याङ्क म अहिले भनिहाल्न त सक्दिनँ तर करिब करिब हामी अघिल्लो वर्षको तुलनामा 30%को हाराहारीमा राजस्वको वृद्धि गर्न सफल हुन्छौँ यो छ महिनामा त्यो अनुमान छ यो चाहिँ यो कुराको पनि बावजुद कि कतिपय वस्तुहरूको आयात बढी भन्सार लाग्ने वस्तुहरूको आयात यो वर्ष बढेको छैन तैपनि 30% राजस्व बढ्दैछ जसरी सवारी साधनको कुरा मैले उदाहरणको रूपमा लिन्छु त्यसको आयात वास्तवमा 1.5% घटेको छ तर पनि राजस्व हामी 30% बढाउँदैछौँ र आर्थिक वर्षको पहिलो छ महिनामा 40% वर्षभरिको लक्ष्यको 40%भन्दा बढी राजस्व उठिसक्नुपर्छ त्यसमा हामी पुग्दैछौँ खर्च पनि सोध्नु होला अहिले नै बताउँ खर्चको वृद्धि दर चाहिँ सामान्य छ अघिल्लो वर्ष चुनाव सुनावको कारणले चालु खर्च अलि धेरै बढेको थियो अहिले त्यो छैन र खास गरी चालु वर्षको जुन बजेटको खर्चको लक्ष्य हो त्यो लक्ष्यको करिब 30% मात्रै खर्च हाम्रो हुने स्थिति छ महिनामा यद्यपि हामीले खर्च पनि करिब करिब 35% चाहिँ गरिसक्नु पर्थ्यो यो बिचमा यहाँले चाहिँ नि बजेटमा आजभन्दा 7 महिना अगाडि प्रोजेक्ट गर्नुभएका सूचाङ्कहरूसँग अहिलेको राजस्व सङ्कलनको लक्ष्य मिल्छ यहाँले चाहिँ नि बजेटमा आजभन्दा 7 महिना अगाडि प्रोजेक्ट गर्नुभएका सूचाङ्कहरूसँग अहिलेको राजस्व सङ्कलनको लक्ष्य मिल्छ लक्ष्यमा हामी नजिक पुग्छौँ अब औसतमा विगतमा राजस्वको वृद्धि 20% हुन्थ्यो ऐतिहासिक रूपमा हामीले राजस्व वृद्धि गर्ने चाहिँ लक्ष्य राखेका छौँ 35% एकदम उच्च लक्ष्य छ
त्यो एउटा हामीलाई आफैलाई पनि उच्च लक्ष्य दिएर धेरै काम गर्नलाई उत्साहित गर्न पनि राखेको लक्ष्य हो. अब 35% हुन्छ हुँदैन वर्षान्तमा हामी यसमा छलफल गरौँला, तर हामी त्यसको नजिक नजिकबाट राजस्वमा पुगिरहेका छौँ. र मैले अघि भने 30% वृद्धि राजस्वको भने यो त्यति उत्साहप्रदै स्थिति हो. मात्रै अहिले अलिकति के भइरहेको छ भने वित्तीय बजारमा जब कर्जा प्रवाह अलिकति बढी भयो र केही विलासीजन्य वस्तुहरूको आयातमा मार्जिन लिने कुराहरू, एलसी खोल्दा मार्जिन लिने कुराहरू, सवारी साधनकै मार्जिन लिने कुराहरू जुन भएको छ, त्यसले केही उच्च भन्सार लाग्ने वस्तुहरूको आयातमा केही स्वाभाविक रूपमा कमी भएकोले अलिकति हाम्रो अपेक्षामा पुग्दैन कि भन्ने मात्रै कुरो हो. तर पनि हामी आशावादी केमा छौँ भने विगतमा भन्सार प्रशासनमा जुन खुकुलोपना थियो त्यसमा हामीले अहिले गरेको सुधारबाट एउटा भन्सारको मात्रै उदाहरणबाट म यसलाई पुष्टि गर्न चाहन्छु. एउटा कुनै भन्सारमा, म नाम भन्दिनँ, त्यो भन्सार बिन्दुमा पोहोर यही समयमा 7,000 बढी कन्टेनर आए. अहिले त्यहाँबाट 5,000+ मात्रै कन्टेनर आएको छन्. तर त्यो कन्टेनरको मूल्याङ्कन हुँदा पोहोरको भन्दा अहिले व्यापार तथ्याङ्क चाहिँ, आयात भएको तथ्याङ्क 3 गुणाले बढ्यो अनि राजस्व चाहिँ 4 गुणाले बढ्यो. भनेपछि यता आयात भएको कन्टेनर 28-30% घटेको छ, उता चाहिँ आयातको तथ्याङ्क र अनि तपाईँको चाहिँ राजस्व चाहिँ 3 र 4 गुणाले बढ्छ भने, अनि हामीले चाहिँ अघि भनेको तपाईँको व्यापार तथ्याङ्कमा धेरै व्यापार घाटा धेरै बढ्यो भन्दा आयात धेरै बढ्यो भन्ने कुराहरू पनि आलोचना भइरहेछ नि. तथ्याङ्क भन्सार बिन्दुमा रेकर्डेड हुन थालेपछि त आयात बढेको त स्वाभाविक हुँदो रहेछ नि. रेकर्ड नभइकन आएको आयातलाई रेकर्ड गर्न थालेपछि, मूल्याङ्कनलाई सही ठाउँमा ल्याएपछि आयातको आयात भनेर जुन ब्ल्याङ्केट रूपमा बुझिन्छ नि, त्यसको स्थिति कस्तो छ? व्यापार घाटा बढेको छ, यसमा कुनै शङ्कै छैन. व्यापार घाटा बढेको छ. हामीले निर्यात 10-12% निर्यात बढाएर हाम्रो व्यापार घाटा पुरा गर्न सक्दैनौँ. आयातको वृद्धि दर 34-35% हुन्छ. यस्तो अवस्थामा हामीले क्वालिफाई गर्नुपर्छ. हामीले के कारणले यस्तो भएको छ भन्दा, वस्तु निर्यातमा हाम्रो प्रयास के त अब भन्दा, एउटा कुरामा हामी के निश्चिन्त हुनुपर्दछ भने, वस्तु व्यापारमा घाटा भए पनि सेवा व्यापारबाट हामीले त्यसलाई परिपूर्ति गर्न सक्यौँ भने मुलुकलाई अप्ठ्यारो हुँदैन. हवाईजहाज ल्यायो, टुरिस्ट बोकेर ल्यायो, त्यसले खर्च गर्छ, होटलहरूमा खर्च हुन्छ, टुरिस्टले खर्च गर्ने सामान आयात गर्यो, टुरिस्टले पैसा खर्च गर्छ, त्यस बापत सेवा आर्जन हुन्छ. त्यो सेवा आर्जनले व्यापार आयात भएको चाहिँ खर्च धान्यो या बढी भयो भने त समस्या हुँदैन नि. तर हाम्रो अहिलेको समस्या भनेको व्यापार घाटा मात्रै होइन, सेवा घाटा पनि हो. बाहिर जाने मान्छेहरूले गर्ने खर्चभन्दा भित्र आउने मान्छेहरूले गर्ने खर्च कम भयो समग्रमा सेवामा, चाहे त्यो शिक्षा होस्, चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो पर्यटन होस्, चाहे त्यो यातायात होस्, चाहे त्यो बिमा होस्. यस्ता क्षेत्रहरूमा जाने आउने भन्दा जाने खर्च धेरै भएकोमा अलिकति बढी चिन्ता हामीलाई छ. त्यो हामीले सेवा क्षेत्रलाई सकारात्मक बनाउन सक्ने बित्तिकै व्यापार घाटामा भएको कमीलाई पूर्ति गरेर पनि भुक्तानी सन्तुलन हामी कायम गर्न सक्छौँ. अब निर्यातमा किन पहल गरिएन या कमी भयो भन्ने प्रसङ्गमा आउँ. निर्यात गर्ने क्षमता बढाउनलाई अलिकति समय लाग्छ. अहिले हामीले निर्यातमा 5% अनुदान दिने व्यवस्था गरेका छौँ. त्यो व्यवस्थाले के निर्यातकहरू त प्रोत्साहित हुनुहुन्छ, तर त्यो भन्ने बित्तिकै 3-4 महिनामै निर्यात बढ्ने कुरो त भएन. यो 5-6 महिना, 1-2 वर्ष लाग्ने कुरा हो. त्यसो हुनाले यसलाई हामीले केही समय लिउँ निर्यातलाई. तर आयातलाई तपाईँले एकदमै घटाएर लानेमा चाहिँ केही आयात प्रतिस्थापन गर्ने उद्योगहरू कृषिजन्य र निर्माणजन्य मात्रै हो, अरूमा सकिँदैन. एउटा जेनरली बुझ्ने कुरा नि, अब कृषिजन्य वस्तुहरूको उत्पादनमा वृद्धि भयो भनेर पनि सुनिन्छ, तर चामल मकै गहुँको इम्पोर्ट बढ्यो भन्ने पनि त्यतिकै सुन्छ. दुईवटा कारणले, एउटा हामी जुन उत्पादन गर्छौँ त्यो खाँदैनौँ, हामीलाई आयातितै अलि मसिनै चामल चाहियो होइन. हामी खाद्य सुरक्षामै छौँ भने पनि मसिनो चामलमा सुरक्षामा छैनौँ, असुरक्षितै छौँ, त्यो भएर आयात गर्छौँ. एउटा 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 वर्गको लागि त्यो सायद आवश्यक पनि होला. दोस्रो कुरा, हामी जुन जुन चिजमा हामी आत्मनिर्भर हुने भन्छौँ त्यसले चाहिँ केही मात्रामा खाद्यान्नमा चाप पारेको छ. उदाहरणको लागि पोल्ट्री, कुखुरा पालन, मासु उत्पादन, चाहे बङ्गुर पाल्नुहोस्, चाहे त्यो चाहिँ खसी बोका भन्नुहोस्, मैले माछा भनौँ, तिनीहरूको दाना हुन्छ नि, धेरै दानामा चाहिँ आयातित अन्नहरू प्रयोग भइरहेको छ. चाहे त्यो पिनाको रूपमा भन्नुहोस्, चाहे त्यो मकैको पिठोको रूपमा भन्नुहोस्, चाहे त्यो अरू प्रकारकोमा होस्. अनि यसरी यी चिजहरूलाई हामीले मुलुकमै उत्पादन गर्ने भनेर जोड नगरुन्जेल
जसरी हामी कुनै चिजको उत्पादनमा आत्मनिर्भर हुन्छ त्यसले आयातलाई स्वाभाविक रूपमा वृद्धि गराइराखेको छ एउटा कुरो. दोस्रो कुरो हामीले कतिपय कृषि सामग्रीहरू समेत अहिले आयात गरेका छौँ. रासायनिक मल ठुलो मात्रामा आयात गर्नुपर्छ. अन्य कतिपय वस्तुहरू कृषि आफैमा आत्मनिर्भर हुने भनिरहँदा पनि त्यसले आयात मागिराखेको छ. यो फेरि हामीले बिर्सनु हुँदैन. त्यस्तो परिस्थिति पनि हामीसँग छ. र हामीले अब अहिले दुई वर्षमा खास गरी आधारभूत कृषिजन्य वस्तुहरूमा हामी आत्मनिर्भर हुन सक्छौँ मलाई लाग्छ. अहिले धानको उत्पादन गहुँको उत्पादनले हामीलाई धान छ. मकैको बारेमा अलिकति थप छलफल गर्नुपर्ने भएको छ. अलिकति बढी समय लिनुपर्ने चाहिँ हाम्रो तेलहन र दलहनहरू हो. यिनीहरूमा चाहिँ हामीलाई अझै पनि केही समय लाग्छ कि भन्ने मलाई लाग्छ कृषिजन्य वस्तुहरूमा. अब मलाई आजको कार्यक्रममा आजको यो कुराकानीमा तथ्याङ्कका धेरै कुराहरू त गर्न मन छैन. तैपनि विकास खर्च र प्रशासनिक खर्चको स्थिति चाहिँ नि के छ अहिले? हामीले सोचे जति हामी जान सकेका छैनौँ. पुँजीगत खर्च प्रधानमन्त्रीले नै अस्ति भनिहाल्नुभयो 5 महिनामा 25% लगभग भएको छ. तर त्यो पनि हामीले के भन्नुपर्छ भने हाम्रो गति अझ द्रुत अघि बढ्नुपर्नेछ. अब यो किन हामी त्यो गतिमा अघि बढ्न सकेका छैनौँ भन्दा अघि सुरुमा तपाईँले भन्नुभएको कानुन विधि निर्माण र लेखा खर्च प्रणालीकै विषयमा अहिले हामीले आर्थिक कार्यविधिको ऐनै बनाउनु पर्ने अहिले हामी चाहिँ क्याबिनेटमा लाँदैछौँ गएको छ. आर्थिक कार्यविधि लेखाविधि निकासा गर्ने विधिहरू र त्यसपछि त्यसको लेखाङ्कन गर्ने विधिहरू रिपोर्टिङ गर्ने विधिहरू बनाउनलाई पनि केही समय लाग्यो. दात्री निकायबाट सञ्चालित कतिपय आयोजनाहरू हामीले प्रदेश र स्थानीय तहमा सञ्चालन गर्ने भनेर पठायौँ. उहाँहरूले होइन तलको चाहिँ विधि के छ हामीलाई थाहा छैन, यो सम्झौता चाहिँ केन्द्रीय सङ्घको सरकारले नै गर्ने भएकोले यहीँ ल्याउनुपर्छ भनेर के आयोजनाहरू फर्काउनु पर्ने स्थितिमा पनि छ. प्रदेशमा र स्थानीय तहमा गएका कतिपय आयोजनाहरूको आयोजना कार्यक्रम गयो, सङ्गठन संरचना गएन, कर्मचारीहरू नपुगेको कारणले उहाँहरूले कार्यान्वयन गरिहाल्न सक्ने स्थिति बनेन. अलिकति समय हामीलाई कर्मचारी समायोजनले पनि लियो, यसमा हामीले यसलाई महसुस गरेका छौँ. सङ्गठन संरचनामा पनि अलिअलि तानातान चाहिँ हुन्छ. केही हाम्रो मनोवृत्ति केन्द्रमै रहोस् भन्ने पनि छ. कारण के भने तल अहिले दिँदा भद्रगोल हुन्छ कि त्यहाँ व्यवस्थित नभइकन दिँदाखेरि भन्ने एउटा आशंका पनि काहीँ कतै छ हामीभित्र. दोस्रो तल गइसक्दाखेरि त्यसको सम्पूर्ण एउटा आयोजना दिँदा त्यसको इतिहाससहित पठाउनुपर्छ, रेकर्डहरू पठाउनुपर्छ. कसरी ठेका लागेको छ, ठेकेदारको काम कस्तो भएको छ. भौतिक र वित्तीय परीक्षण नगरिकन आयोजना हस्तान्तरण गर्न सकिएन. त्यो परीक्षणको प्रक्रिया अहिले बल्ल सुरु गरिएको छ. त्यसले गर्दाखेरि कतिपय प्रदेश र स्थानीय तहमा गएको आयोजना पनि कार्यान्वयनमा अलिकति समस्या भएको हो. यो सङ्क्रमणकालीन ढिलाइ हो, यसलाई हामीले अन्यथा रूपमा बुझ्नु भएन. अब अर्थमन्त्रीज्यू, एक थरी अर्थतन्त्रसँग रुचि राख्ने जमातले बेला बेलामा ठट्टाकै रूपमा भए पनि स्पेसली गल्फ मुलुकहरूमा यदि कुनै अप्रिय घटना घट्न गयो भने जुन किसिमको रेमिटन्समा हामी आधारित अर्थतन्त्र सञ्चालनमा छौँ त्यसमा ठुलो घनात्मक चाहिँ प्रभाव पर्छ. त्यहाँ काम गर्न जाने कामदारहरूलाई बिना शर्त नै फर्किनुपर्ने अवस्था पनि आउन सक्छ. त्यो बेलामा नेपालले आफ्नो अर्थतन्त्रलाई कसरी धान्ला भन्ने एउटा हाइपोथेटिकल कुरा पनि गर्ने गरेको सुनिएको छ. र अहिलेको अवस्थामा रेमिटेन्सको के छ रिटर्न्स? होइन, रेमिटेन्स त अब अहिले करिब 36%ले बढेको छ. प्रधानमन्त्रीको मन्तव्यमा पनि त्यो कुरा थियो. तर हामी रेमिटेन्स बढेको छ भनेर एकदम प्रफुल्लित भएर हिँडिरहेका छैनौँ. जे तथ्याङ्क हो भने त त्यो बताइएको मात्रै हो, यस्तो छ है भनेर. चालु वर्षको 5 महिनामा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घट्यो. यो फेरि समग्र सङ्ख्या घट्यो भनेको नि 5 महिनामा पोहोरको त्यही 5 महिनाको तुलनामा घट्यो, यति मात्रै हो है तथ्याङ्क. फेरि अब त्यो वैदेशिक रोजगारीमा जानेहरूले ल्याउने रेमिटेन्स विप्रेषण जुन हो अहिले के भनिन्छ, त्यसको 3/4 बढी उपभोग हुन्छ. अहिले बजारमा भएको तर्क समीक्षाहरू सर्वेक्षणहरूले पनि त्यही देखाउँछ. त्यो उपभोगको अधिकांश अंश आयातमा जान्छ. अब कहिलेकाहीँ ब्लेसिङ इन डिस्गाइज भन्छन् नि, यदि त्यस्तो नहुनुपर्ने कुरा भइहाल्यो भने पनि एउटा चाहिँ काउन्टर फ्याक्चुअल भन्छ नि, त्यस्तो एनालिसिस पनि गर्न पाइन्छ अर्थशास्त्रमा. यस्तो भइहाल्यो भने के भन्ने, हाम्रो आयात जुन बढेको छ आयातको ठुलो अंश बढ्नुमा रेमिटेन्सको हात छ. रेमिटेन्स जन्य आयात छन् त्यहाँ, पहिलो कुरा. दोस्रो कुरा, आन्तरिक बजारमा अहिले निर्माणमा श्रमिक पाइएन, कृषिमा श्रमिक पाइएन, श्रमको अभाव भयो, यहाँ त छ नि त कुराहरू. भनेपछि त्यो श्रम फर्केर आएपछि त्यो सिप दक्षता अलिकति पुँजी अनुभव
मेहनत गर्ने बानी लिएर आएको श्रम शक्तिले त मुलुक बनाउनमा थप योगदान देला नि होइन दोस्रो कुरा अब तेस्रो कुरा यस्तो श्रमिकहरू फर्केर आउँछ जुन श्रमिकहरू सामान्य श्रमै मात्रै गर्ने हुन्छन् जसको जुन एउटा चाहिँ मूल्य वृद्धि अथवा भ्यालु एड भन्छौँ अथवा जसको प्रतिफल मुलुकले धेरै पाउनुपर्ने हो त्यसमा त मुलुकभित्रै अब बढी चाहिँ प्रतिफल पाउने गरी काम गर्न सक्ने भयो त्यसको लागि वैदेशिक रोजगारीबाट फर्किनेलाई कम ब्याज दरमा सहुलियत ब्याज दरमा ब्याङ्किङ प्रणालीबाट ऋण उपलब्ध गराएर आबद्ध गर्ने उत्पादन र रोजगारीमा त हामीले कार्यक्रम त सुरु गरेका छौँ भनेपछि मुलुकभित्र आन्तरिक उत्पादन बढ्ने मात्र होइन आन्तरिक उपभोग बढ्ने र उत्पादित वस्तुको बजार पनि बढ्छ हेर्नुहोस् अहिले आयातित वस्तुको बजार छ भोलि उत्पादित वस्तुको बजार सुरुमा विदेशी मुद्रा सञ्चितमा केही असर पर्न सक्छ सुरुमा हाम्रा अरू केही तथ्याङ्कहरूमा केही तलमाथि हुनसक्छ तर के भने यो पहाडै खस्ने स्थिति चाहिँ हुँदैन यसमा चाहिँ म ढुक्क छु अब अर्को क्रिटिसिजम अर्थमन्त्रीज्यू करको त तपाईँले आफ्नो त्यसमा अभिव्यक्ति दिइसक्नुभयो अर्को छ सेयर बजारप्रति उदासीन हुनुहुन्छ उदार हुन सक्नु भएन भनौँ न अझै होइन एकदमै उदार हो अर्थमन्त्री रिजर्भेसन कहाँ छ तपाईँको अर्थमन्त्री उदार भएर मात्रै भएन क्रेता विक्रेताको व्यवहार पनि त्यत्तिकै उदार हुनु पर्यो कसैले सेयर बेच्न खोज्दा किनिदिने पनि उदार भयो भने न मेरो उदारताले काम गर्छ किनिदिने तयार नभएको स्थिति अथवा किन्ने मान्छेको क्षमता सीमित भएको स्थिति सेयर बजारमा अहिले फेरि अहिलेको स्थितिमा त पुस महिना यसै पनि सुक्खा हो अब सबै डिभिडेन्डहरू बाँडिरहने अनि माग लागेपछि त केही हात लागि हुँदैन सेयरको आफ्नो भ्यालु बाहेक न डिभिडेन्ड आउने न अरू कुनै प्रतिफल आउने त्यो स्थितिले पनि हो अहिले हामीले सेयर बजारको विकासको लागि गरेका कुराहरू यावत कुराहरू बजेटमा भनेका कुराहरू म दोहोऱ्याउँदिनँ त्यो अभिलेखमै छन् अहिले पछिल्लो चरणमा सेयर बजारमा चाहिँ अव्यवस्थित भयो व्यवस्थित गरौँ लगानीकर्ताको मनोबल उत्साह बढाउँ भनेर हामीले एउटा कार्यदल बनायौँ अध्ययन गऱ्यौँ अध्ययनले प्रतिवेदन दियो त्यो कार्यान्वयनमा पनि आइसके अब अहिले अहिलेको स्थिति भनेको सेयर बजारमा के हो भने नयाँ लगानीकर्ताहरू सेयर बजारबाट पुँजी उठाउन त खोज्नुहुन्छ अब पुँजी उठाउन खोज्दाखेरि सेयरको आपूर्ति त बढ्छ त्यो सेयरको आपूर्ति बढिरहँदा सेयर खरिद गर्नेहरूको खरिद गर्ने क्षमता बढेन भने त्यहाँनिर एउटा मूल्यमा असर गर्ने कुरा हुन्छ खरिद गर्नेले आफ्नो बचतबाट होइन ब्याङ्कको ऋणबाट चाहिँ उसले चाहिँ खरिद गरिराखेको रहेछ भने उता ऋणको ब्याज बढेपछि ऊ निरुत्साहित हुन्छ विगतमा भएको त्यही नै हो अनि ब्याज दर अस्वाभाविक रूपमा माथि गयो भनेर हामीले ब्याज दरलाई एउटा व्यवस्थित तहसम्म राखौँ एकल अङ्कमै राखौँ निक्षेपको ब्याज दर भनेर त्यो पनि व्यवस्था गरिदियो मार्जिन कल गर्ने व्यवस्थामा पनि सुधार गरियो अनि सेयर धितोमा कर्जा लगानी गर्ने र मार्जिन कललाई बेग्लै बेग्लै व्यवस्था पनि गरियो अब मलाई लाग्दैन सेयर बजारमा हामीले गर्नुपर्ने धेरै सुधारहरू बाँकी छन् खालि एउटा कुरो के हो भने त्यसमा अर्को एउटा कुरा ब्याङ्कहरूले पनि ब्रोकरको काम गर्न पाउनुपर्छ भनेर ब्रोकरहरू पनि प्रतिस्पर्धी बनाउने काम पनि भयो अब अनलाइन प्रणाली पनि भयो खालि अनलाइन प्रणालीलाई अझ बढी व्यवस्थित गर्ने र काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट हुने सेयर कारोबारहरूलाई अझ बढी सघन बनाउने र सेयर बजारका मागकर्ताहरूको सङ्ख्या र अनुपात बढाउँदै लैजाने यो सहभागिता बढाउन सकिएन भने सेयर बजारमा मूल्य बढाउनलाई हामीले अरू उपायहरू प्रभावकारी हुँदैनन् कम्पनीको प्रोफाइल कमजोर भएर सेयरको मूल्य घट्नु त स्वाभाविक हो तर कम्पनीको प्रोफाइल राम्रो हुँदाहुँदै पनि ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ मुनाफा बढ्दै लाभांश बढ्दै जाँदा पनि तिनीहरूको सेयर घट्नु भनेको त किन्ने मान्छे कम भए भन्ने अर्थ नै हो त्यस अर्थमा हामीले सेयर बजारमा सहभागिता बढाउनेतर्फ र सेयर बारेमा साक्षरता बढाउनेतर्फ अलिकति बढी जोड गर्नुपर्छ यो स्वत उँभो लाग्छ अब अलिकति रेट्रोस्पेक्टिभली तपाईँ गभर्नर हुँदा ताका तपाईँले जसरी घर जग्गामा ऋण प्रवाह लाई अलिकति निरुत्साहित गर्नुभएको थियो यसलाई रेगुलराइज गर्ने प्रयास गर्नुभएको थियो यदि मैले भनेको ठिकै सन्तुलित बनाउने प्रयास गर्नुभएको थियो भनौँ न तर अहिले तपाईँकै क्याबिनेटको एकजना अर्को कोलिगले चाहिँ नि फेरि किताकाट खुलाइदिनु भयो भनेर समाचार आयो होइन हामीले गरेको व्यवस्था के हो भने ब्याङ्क वित्तीय संस्थाको एक्सपोजर घर जग्गामा धेरै भयो त्यस कारण ब्याङ्क वित्तीय संस्था ओभर एक्सपोज नहो भन्न खोजेका थियौँ त्यो बेला अनि त्यो एक्सपोजर कसरी भयो भने कुनै ब्याङ्क वित्तीय संस्थाहरूले त आफ्नो कुल लगानीको 75-80% पनि घर जग्गामा लगानी गरेको स्थिति थियो घर जग्गा भनेको यस्तो हो जसको मूल्य अलिकति तलमाथि भइ नै रहन्छ
त्यस्तो अवस्थामा ब्याङ्कहरू त अप्ठ्यारोमा पर्थ्यो. त्यतिखेर केन्द्रीय ब्याङ्कको एउटा नियामक र एउटा स्थायित्व हेर्नुपर्ने जिम्मेवारी बोकेको मान्छे भएको हुनाले मैले त्यो गर्नुपर्थ्यो, गरेँ. त्यसको कारणले पछि संस्थागत रूपमा व्यवस्थित ढङ्गले कम्पनीको रूपमा घर जग्गा व्यवसाय गर्नेहरू सुरक्षित रहे र आज पनि उहाँहरू हामीले स्वस्थ ढङ्गले कारोबार अघि बढाउन पायौँ र बिचमा बिचौलियाहरू खास गरी बैना बेच्नेहरू निरुत्साहित भए भन्ने कुराहरू अहिले पनि गर्नुहुन्छ. अब अहिलेको प्रसङ्ग, अहिले घरायसी अंशबन्डा गर्दा अथवा सामान्य हस्तान्तरण गर्नुपर्दा आफ्नो हक भोग कतिपय ठाउँमा किताकाट गर्नुपर्ने हुन्छ. अब कतिपय ठाउँमा दाजुभाइहरू छुट्टिन्छन्, आफ्नो ठाउँमा घर बनाएर बस्नुपर्ने हुन्छ, अनि नक्सा पास गर्दाखेरि स्वामित्व चाहियो, किताकाट त हुनु पर्यो. त्यसैले सामान्य रूपमा किताकाट हुने कुरालाई व्यवहारिक कठिनाई परेको तहमा मात्रै मन्त्रीज्यूले छुट्याउनु भएको हो. त्यसमा अब कृषि योग्य जमिन प्लटका प्लट चाहिँ बालुवा हालेर बिजुलीका पोल गाडेर तमासा देखाएर अब जहाँ पनि यसरी घर जग्गा व्यवसाय सञ्चालन गर्न पाइन्छ र किताकाट गरेर बेच्न पाइन्छ भन्ने कुरा त खुलेको छैन नि. त्यसमा अलिकति स्थानीय तहको सहमति लिएर मात्रै त्यस्तो काम गर्नु भनेर बाँधिएको पनि छ. त्यसो हुनाले यसले तात्विक रूपमा एकदमै ठुलो फेरि 2065-66 सालको जस्तो स्थिति ल्याउँछ भन्ने कुरा होइन. व्यावहारिक समस्याहरू फुकाउनेसम्मको काम अहिले भएको हो. भूपयोग ऐनको अहिले मस्यौदा तयार भइसकेको छ. त्यो ऐनमा गइसकेपछि, त्यो ऐन कार्यान्वयनमा आएपछि यी बाँकी कुराहरू स्वतः समस्या समाधान हुँदै जान्छन्, त्यसरी हेरौँ यसलाई. आज हामीले यहाँ आउनुभएको मौका छोपेर थियोरिटिकल हामीले धेरै सूचाङ्कहरू, तथ्याङ्कका कुराहरू, ट्रेन्डका कुराहरू र व्यावहारिकताका कुराहरू पनि गऱ्यौँ. तर आजको तथ्य के हो भने, आज र दुई तिहाईको बेसमा रहेको बलियो कम्युनिस्ट सरकार छ. जनताको अपेक्षा तपाईँहरूले नै प्रोजेक्ट गर्नुभएका थुप्रै सूचाङ्कहरूमा आधारित र आशहरूमा आधारित एउटा अपेक्षा छ. तर अहिले ओभरअल अर्थनीति, अर्थतन्त्र, देश सञ्चालन र वित्तीय कुरालाई अघि नै मैले प्रश्न गरेको थिएँ, त्यसमा हामी प्रवेश गर्न पाएका थिएनौँ. स्क्यान्डल्सहरूले ओभरस्याडो गरेको देखियो. स्पेसली अब सबैभन्दा चर्चित नेपाल वायु सेवा निगमको विमान खरिदमा अरबौँको भ्रष्टाचार भएको छ वा छैनमा अहिले ठुलै वादविवाद चलिरहेको छ. कुनै व्यापारीको कहीँबाट आएको पैसा झिक्न दिनु भनेर सर्वोच्चले एउटा आदेश जारी गर्छ, झिकिसकेको केही दिनपछि फेरि फर्काउनु भन्ने आदेश आउँछ. राष्ट्र ब्याङ्कले त्यही अनुसारले परिपत्र पनि गर्छ. अब स्क्यान्डल्सकै कुरा गर्ने हो भने, कुनै पाँच तारे होटेलले सरकारी स्वामित्वमा रहेको अर्को होटेल कम्पनीसँग गरेका डिल्सहरू पनि सरकारी स्वामित्व शून्य उन्मुख भइरहेको जस्ता कुरा पनि सुनिन्छन्. यसको धन्यवाद त तपाईँहरूलाई दिनुपर्छ, मिडियालाई, जसले भएका कुराहरूलाई सार्वजनिक रूपमा ल्याइदिन्छ र आम मानिसले सूचना पाउँछन्. यस्ता स्क्यान्डलहरू त यति मात्रै होइन नि, धेरै धेरै विगतमा अझ ठुलो स्केलमा हुन्थे नि. तिनीहरू धेरै सञ्चार माध्यममा आउँदैनथे, पब्लिक र सार्वजनिक बहसका विषय हुँदैनथे, सामाजिक सञ्जालमा त्यसको बहस हुँदैनथ्यो, अलिक कम प्रोफाइलमा हुन्थ्यो. म तपाईँलाई यी तिन चारै कुराको सन्दर्भमा भन्छु. यी समस्या, यी अब स्क्यान्डल भन्ने शब्द चाहिँ अलिक कडा शब्द हो. केही अनियमितता भएका विषयहरूमा सार्वजनिक भएका छन्, खोजीबिन हुनुपर्ने विषयहरू छन्. बोइङ कम्पनीबाट एयरबस कम्पनीमा जाने निर्णय गरिरहँदा हामीले एउटा कम्पनी, बोइङको सिस्टम हामीसँग थियो, पाइलट त्यसैको, हाम्रो वर्कसप त्यसैको, त्यसको संरचना त्यसैको थियो. त्योबाट एयरबसमा जाने निर्णय गरिरहँदा यी समस्या सबसिक्वेन्टली आउँछन् भन्ने त्यतिखेर अनुमान गरेर हामीले प्लान गर्नुपर्थ्यो होला वायु सेवा नियमको सन्दर्भमा. अब एयरबसमा एउटा एयरबस किनेपछि त अब अर्को त्यसै किन्नुपर्ने भयो, किनभने सिस्टम त्यही हुने भयो, पाइलट त्यसैको चाहियो, मर्मसम्हार गर्ने कारखाना त्यसैको चाहियो. अब यसमा एउटा सिस्टममा त फस्यो त्यो. त्यसको त्यो विषयमा किन त्यसो गर्नु परेको थियो, तपाईँहरूको खोज पत्रकारिताको लागि मैले त्यो एउटा विषय राखेँ. दोस्रो कुरा, सरकारले आफ्ना कम्पनीहरू निजी क्षेत्रसँग सेयर गरिरहँदा, त्यसको सेयर दिइरहँदा, अथवा निजी क्षेत्रसँग सहकार्य गरिरहँदा, त्यही होटलकै सन्दर्भमा पनि भनौँ,
सरकारले के गर्छ आफूसँग भएको सम्पत्ति शेयरमा पठाउँछ हैन त्यो भनेको जग्गै हो जग्गाको मूल्यांकन चाहिँ राम्रोसँग नगरेर अरु सम्पत्तिको मात्रै मूल्यांकन हुँदै गएको अवस्थामा स्वाभाविक रूपमा शेयरको अनुपात सरकारको पक्षमा त कम हुने भयो तपाईले भनेको खास एउटा होटल विषयको प्रसंग त्यही हो त्यसमा त्यो प्रणाली त्यसमा छलफल भइरहेछ छानबिन भइरहेछ र आवश्यक त्यसको चाहिँ कसको पालामा यस्तो भएको र किन भएको त्यो पनि हुन्छ अनि यस्तै स्क्यान्डलको कुरा गर्ने भने त विगतमा त के भयो हामीले सरकारी सम्पत्तिमा भएका जग्गाहरू भाइभरको जग्गाहरू निजी क्षेत्रलाई दियौँ अनि दियौँ अब अहिले कारखाना चाहिँ कुनै न कुनै बाहनामा हामी चलाउन सक्दैनौँ भनेर जग्गा प्लटिङ गर्ने अनुमति मागिरहनु भएको छ नि योभन्दा त त्यो स्क्यान्डल ठुलो हो नि होइन केही सरकारी स्वामित्वका कारखाना जमिन समेत हामीले बेच्यौँ अहिले कारखाना यो यस्तै हो ब्याङ्ककै एउटा इन्ट्रेस्टिङ अब सुन्नुहोस् यो तारागाउँको विषय पनि धेरै लामो समयदेखि कि त्यही विषयसँग जोडिया हो यो हवाईजहाजको कुरा पनि मैले भने एउटा प्रणालीको विषयमा जाने कुरा हो अब त्यसपछि ब्याङ्कमा पैसा आउने र झिक्ने प्रक्रिया आफूमा चाहिँ नराम्रो प्रक्रिया होइन के को लागि ल्याएको छ उद्योगको लागि ल्याएको भने उद्योगमा लगाउनु पर्यो च्यारिटीको लागि अथवा चाहिँ दान दातव्यको लागि ल्याएको भने डिक्लेयर गर्नु पर्यो उद्योगको लागि ल्याउने भन्ने र उद्योगै छैन व्यवसाय छैन र भोलि त्यो फर्काएर पनि लाने हो भने त्यो ऋणले उत्पादन त दिया हुनु पर्यो नि त ऋण फर्काउने बेलामा त ब्याजसहित लाने होला त्यति कुरामा राष्ट्र ब्याङ्कले तत्कालीन अवस्थामा त्यसलाई रोकेको हो अब त्यतिखेरको अवस्थाको निर्णयलाई व्यवसायमा हानि नोक्सानी हुने हुनाले नरोक्नु भन्ने आदेश अदालतबाट पाएकै हो त्यसअनुसार फुका भएको अब अदालतको त्यो एउटा चाहिँ अन्तरिम आदेश थियो अब त्यसमा रिभ्यू भयो अहिले चाहिँ फेरि यथास्थितिमा राख्नु भनेर अदालतबाट भएको विषय छ यस्ता विषयहरू यो वित्तीय कारोबारका आउने जाने विषयहरू चाहिँ यो यसलाई स्क्यान्डल भन्नुभन्दा पनि यो अहिलेको परिवर्तित सन्दर्भमा खास गरी हामीले मुद्रा सम्पत्ति शुद्धिकरणको कानुन ल्याइसकेपछि हामी अलिक कडा भएको छौँ मुलुक स्वाभाविक रूपमा त्यसपछि उत्पन्न विवादहरूको एउटा पाटो हो यो यसलाई हामीले ठुलो स्क्यान्डल भन्नुभन्दा पनि एउटा कुनै केस हो भनेर भन्नुपर्ने तर झिकिसकेको पैसालाई पुरानै अवस्थामा राखेर अनुसन्धान गर्नु भन्ने किसिमको त्यसलाई सम्मान गर्नु पर्यो पहिलेको आदेशलाई पनि सम्मान गर्नु पर्यो अहिले पछिल्लो सम्भव छ सम्मान गर्नु पर्यो अदालतको आदेश त सम्भव छैन त कसरी भन्नु त्यो त सम्मान गर्नै पर्यो नि होइन झिकिसक्ने भनेको त झिकेर कहाँ जाने हो र पैसा त त्यो ठ्याक्कै हावामा उडेर जाने त होइन काहीँ न काहीँ त बसेकै हुन्छ नि त्यो होइन एउटा ब्याङ्क एकाउन्टबाट झिकेर अर्को ब्याङ्क एकाउन्टमा बसेको होला त्यति त हो नि अब यही चर्चित विषयहरू र यहाँले प्रोजेक्ट गर्नुभएका सूचाङ्कहरूमा आधारित अबको बाँकी क्वार्टर्स नेपालको अर्थतन्त्र कस्तो बाटो कस्तो गति पक्रेर अगाडि बढ्छ भन्ने एउटा साधारण प्रोजेक्सन हाम्रा दर्शकहरूलाई पनि बताएर गइदिनु भयो भने राम्रो हुन्थ्यो पहिलो कुरा म फेरि समग्र आर्थिक क्रियाकलापको एउटै परिसूचकले हेर्ने त्यही आर्थिक वृद्धि नै भन्छु जसमा कृषि उद्योग पर्यटन निर्माण सबै क्षेत्रको क्रियाकलाप त्यहाँ प्रतिबिम्बित हुन्छ त्यो हाम्रा अन्तर्राष्ट्रिय दात्री निकायहरूले पनि 6-7% बिचमा अर्को 3 वर्षसम्म वृद्धि हुनसक्छ भनेर भनिएकै छ हामीलाई त्योभन्दा माथिको वृद्धिमा जानु छ सम्भवतः 8% वृद्धिकै वरिपरिबाट जानु छ होइन भने हामीले 3 वर्षपछि अल्पविकसित मुलुकबाट माथि जाने भन्ने हाम्रो आयको हाम्रो प्रति व्यक्ति आयको थ्रेसहोल्ड जुन हामी भन्छौँ त्यो स्तरमा हामी पुग्दैनौँ त्यसो हुनाले त्यो वृद्धि गर्नु छ त्यसको लागि सरकारको लगानी सरकारको पुँजीगत खर्चले मात्रै पुग्दैन निजी क्षेत्रको अत्यन्त ठुलो लगानी आवश्यक छ हामीले निजी क्षेत्रको लगानी आकर्षित गर्ने सम्पूर्ण तयारी सम्पूर्ण कानुनी संरचनाहरूको सुधार यो 3-4 महिनाको बिचमा गरिसक्नु छ हामीले 29-30 मार्चमा अन्तर्राष्ट्रिय रूपमै लगानी सम्मेलन नेपालमा गर्ने भनेर जुन आह्वान गरिसकेका छौँ त्यो लगानी सम्मेलनको एउटा उद्देश्य के हो भने अब हामीलाई अहिले जुन निजी क्षेत्रको लगानी छ त्यसलाई हामीले धेरै ठुलो परिमाणमा बढाउनु छ स्वदेशी विदेशी दुइटै त्यसका लागि लगानी सम्बन्धी यावत कानुनहरू सुधार गर्नु छ र ती प्रक्रियामा चाहिँ अहिले चाहिँ लगभग संसदमा जाने प्रक्रियामा नजिक पुगिसकेका छन् चाहे त्यो अधि व्यवसाय ऐन होस् चाहे त्यो विदेशी लगानी ऐन होस् चाहे त्यो कम्पनी ऐन होस्
चाहे त्यो बौद्धिक अधिकारको संरक्षण सम्बन्धी ऐन होस् चाहे त्यो सार्वजनिक खरिद ऐन होस् या अरू अरू प्रकारका ऐनहरू यी ऐनहरू हामीले चाहिँ भनेर अब त्यो ऐन कार्यान्वयन गर्ने चाहिँ एकद्वार प्रणाली यो विगतमा एकद्वार प्रणालीको धेरै हल्ला गरियो कार्यान्वयन भएन अब दुई ठाउँबाट मूलत औद्योगिक लगानीको सेवा दिने साना लगानीकर्ताको लागि उद्योग विभागबाटै उद्योग उद्योग वाणिज्य आपूर्ति मन्त्रालयकै विन्डोबाट र ठुलाको लागि लगानी बोर्डकोबाट त्यसको लागि कानुन र चाहिँ नियमावलीको कुराहरू पनि सबै अघि बढिसकेको छ र हामी लघु कानुन निर्माण हुने बित्तिकै कार्यान्वयनको तहमा जान्छौँ यदि त्यसो भयो भने निजी क्षेत्रको लगानीलाई हामीले उल्लेख्य परिमाणमा बढाउन सक्यो भने त्यो आर्थिक वृद्धिमा पुग्छौँ अब दोस्रो कुरा त्यसको लागि परिपूरक भूमिका खेल्नुपर्ने सरकारको के हुन्छ त भन्दा सरकारले आफ्नो निर्णय प्रक्रियाहरू तयार गर्नुपर्ने भौतिक पूर्वाधारहरू उदाहरणको लागि 20 लाख पर्यटक पुर्याउने अर्को चाहिँ नेपाल भ्रमण वर्षमा भनेका छौँ नि हामीले 20 लाख पर्यटक पुर्याउनलाई हामीले चाँडै नै लुम्बिनीको एयरपोर्ट त चलाउनु पर्यो 30-40 वटा फ्लाइट दिनमा चाहिँ लुम्बिनीमा लिएर आउन सक्ने त हुनु पर्यो त्यसको लागि होटल व्यवसायलाई सुनिश्चित गर्नलाई हामी पर्यटक समयमै ल्याउन सक्छौँ एयरपोर्ट चलाउँछौँ तपाईँहरू होटलमा लगानी गर्नुहोस् भन्न पाउने भयौँ र अहिले जुन प्रकारले होटलमा लगानी भइरहेको छ त्यसले त त्यसतर्फ सङ्केत गरेकै पनि छ अब ती सबै लगानीको लागि चाहिँ अलि दरिलो वित्तीय प्रणाली चाहिन्छ भनेर ब्याङ्क वित्तीय संस्थाहरूको पुँजी वृद्धि भएको छ त्यसको आधारबाट ब्याङ्कहरूको क्षमता पनि बढ्दै गएको छ र अघि तपाईँले भन्नुभएको सेयर बजारबाट कसैले स्वपुँजी उठाउन खोज्छ भने सेयर बजारलाई पनि पुँजी उठाउन तयार त पार्नु पऱ्यो नि अनि हामीलाई सेयर बजार चाहिने कुरो किनभने सबै आफ्नै मात्रै पैसाले त पुँजी पुग्दैन सेयर बजारबाट उठाउनु पर्ने हुन्छ त्यसो हुनाले यदि प्राथमिक निष्कासन बजारबाट पुँजी उठाउँछु भन्ने कसैलाई लाग्छ र बजारले त्यो सुनिश्चितता दिन्छ भने त ऊ त्यहाँ पनि जाने भयो नि त्यसो भएको हुनाले वित्त बजार सेयर बजार सरकारको पुँजीगत खर्च यो सबैले निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्छ यो गर्नको लागि हामीसँग राजस्वको आधार बलियो बनाउने र त्यसपछि हामीले चाहिँ विदेशी सहायताको परिचालन जुन हाम्रो चाहिँ पुँजीगत खर्चको ठुलो अंश छ अलि बढी जोड गर्नुपर्ने भएको छ अहिले हाम्रो यो वर्ष चाहिँ विदेशी सहायता परिचालन सामान्य रूपमा राम्रो भएको छ अघिल्लो वर्षहरूभन्दा तर अहिले 300 अर्ब लगभगको हाम्रो विदेशी सहायता छ त्यसलाई 500 अर्बमा पुर्याउनु पर्ने पनि भएको छ यो गर्नको लागि अलिकति थप दात्री निकायको विश्वास पनि लिनुपर्नेछ यी कुरा भयो भने हामी आर्थिक वृद्धिको माथिल्लो पाटोमा र त्यो गरिरहँदाखेरि त्यो वृद्धिको लाभ सबैले पाउन् भन्नको लागि कामको अवसर रोजगारीको अवसर र आयको वितरणमा सरकारको वित्त नीति त्यो मानेमा अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेटबाट त्यसको न्यायिक वितरण गर्नेतर्फ कर प्रणाली र अनुदान प्रणाली सामाजिक सुरक्षा प्रणालीलाई मिलाएर सँगसँगै सन्तुलित बनाएर लिएर जानुपर्नेछ वृद्धि मात्रै होइन त्यसको समन्यायिक र सामाजिक न्यायले उचित ढङ्गले वितरण पनि गर्नु छ त्यो काममा सरकार अघि बढ्छ अब जाँदा जाँदै छोटकरीमा एक शब्दमै बताइदिनुहोस् आम जनअपेक्षा र प्रधानमन्त्री स्वयंको विश्वास तपाईँप्रति तपाईँ अर्थमन्त्रीको पदभार सम्हाल्दाको अवस्थाभन्दा वृद्धि भएको छ कि घटेको छ अब प्रधानमन्त्रीको मन त मैले पढ्ने कुरो भएन तर के हो भने मैले यो सरकारमा गएपछि वित्तीय संहिता कार्यान्वयन गर्न र सरकारले गर्नुपर्ने राम्रा कामहरू अघि बढाउनमा मेरो आफ्नो जुन भूमिका छ मलाई लाग्दैन तपाईँको मिडियाले मेरो बारे धेरै आलोचना गर्न पाउनु भएको होला भनेर त्यस कारणले पनि मिडियामा चाहिँ मैले आलोचित हुनुपर्ने गरी काम नगरेको र मैले एउटा मुलुकको दीर्घकालीन हितको लागि काम गरेको हुनाले त्यो विश्वास त बढेको छ भन्ने मैले त अनुमान गर्न सकिहाल्छु नि यो विश्वास अझै अगाडि बढोस् र यहाँको नेतृत्वमा भएको अर्थतन्त्रबाट आम जीवनले फलिफाप अनुभव गर्न पाओस् यहाँलाई हामी क्लोजली वाच गरि नै रहनेछौँ यहाँको समय र विचार हस् मेरो पनि धेरै धेरै धन्यवाद हस्